नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। तपाई अहिले एबी न्यूज @7 मा हुनुहुन्छ। म नयन सापकोटा, म प्रभा थापा। प्रारम्भमा मूल खबर। कोरोनाको जोखिम बढेसँगै देशैभर बढाइयो सतर्कता। स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर मात्रै शैक्षिक संस्था सञ्चालन गर्न निर्देशन। केन्द्रीय र स्थायी समिति बैठक बोलाउन लिखित माग गर्ने एमाले नेपाल पक्षको तयारी। भोलि आफू निकट केन्द्रीय सदस्यहरूको बैठक बोलाइयो। टिकापुर प्रकरणलाई राजनीतिक र कानुनी तवरबाट हल गर्न सकिने गृहमन्त्रीको भनाई। वार्तामा आउन आन्दोलनरत पक्षलाई आग्रह। दुग्ध र मासुजन्य उत्पादनमा नेपाल आत्मनिर्भर। कृषि क्षेत्रलाई आकर्षक गन्तव्य बनाउने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। देश बनाउने हामीहरू जस्तो कुनै। दोलखाको चरीकोट स्थित एकमात्र सरकारी अस्पताल बन्द हुने अवस्थामा सरकारले थप बजेट निकासा नगर्दा सञ्चालनमा समस्या। भारतले कोरोना विरुद्धको खोपको निर्यात रोक्यो। नेपाल सहित कोभ्याक्स सुविधा पाउने 190 देश प्रभावित। र 3 नेसन्स कपमा नेपाल र किर्गिस्तान भिड्दै पहिलो हाफ गोल रहित बराबरीमा। नयन, फेरि कोरोनाको जोखिम बढेसँगै देशैभर सतर्कता बढाइएको छ र स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर मात्र शैक्षिक संस्था सञ्चालन गर्न पर्ने निर्देशन दिएको छ। विशेष गरी पछिल्लो समयमा भारतमा संक्रमण दर बढिरहँदाखेरि नेपालमा पनि त्यसको असर पर्न सक्ने भन्दै सरकारले सचेतता अपनाइएको छ र सशस्त्र सीमा नाकामा पनि विशेष सावधानी अपनाइएको छ। अब खबरको सिलसिला प्रारम्भ गरौँ। स्वास्थ्य मापदण्ड अपनाउन शैक्षिक संस्थालाई निर्देशन सम्बन्धी प्रसङ्गबाट। सरकारले कोरोना संक्रमणको जोखिम बढेकाले सुरक्षा सम्बन्धी सम्पूर्ण मापदण्ड अपनाएर मात्र शैक्षिक संस्थाहरू सञ्चालन गर्न निर्देशन दिएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तय गरेको जनस्वास्थ्य र सुरक्षा सम्बन्धी मापदण्ड पालना गरेर मात्र शैक्षिक संस्थाहरू सञ्चालन गर्न निर्देशन दिएको हो। प्रदेश सरकार र स्थानीय तहबाट स्थान विशेषमा तय गरिएका थप मापदण्डको पालना गर्न र गराउन पनि मन्त्रालयले आग्रह गरेको छ। मन्त्रालयले आज एक वक्तव्य प्रकाशित गरी शिक्षण संस्थामा मास्क तथा सेनिटाइजरको प्रयोग, साबुन पानीले हात धुने, ज्वरो नाप्ने र व्यक्तिमा संक्रमणको लक्षण देखिए नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गर्न अनुरोध गरेको छ। शिक्षण संस्थामा सभा समारोह र वार्षिक उत्सव जस्ता भिडभाड हुने प्रकृतिका कुनै पनि कार्यक्रमहरू तत्कालका लागि नगर्न निर्देशन समेत दिइएको छ। नेपालमा बिहिबार थप 120 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,76,509 पुगेको छ। त्यस्तै थप 85 जना संक्रमित निको हुँदा हालसम्म 2,72,272 जना निको भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा गत 24 घण्टामा कुनै पनि कोरोना संक्रमितको मृत्यु नभएको मन्त्रालयले जानकारी दिएको छ। नेपालमा हालसम्म 3,020 जनाको कोरोनाका कारण मृत्यु भएको छ। हाल नेपालमा 1,217 जना आइसोलेसनमा र 55 जना क्वारेन्टिनमा छन्। त्यस्तै 22,51,884 वटा PCR परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। भारतमा कोरोना संक्रमण बढेसँगै नेपालमा पनि सतर्कता बढाइएको छ। कोरोना फैलन सक्ने भन्दै बाँकेको जमुना नाकामा कोरोना परीक्षण गर्न हेल्थ डेस्क स्थापना गरिएको छ। छिमेकी मुलुक भारतका विभिन्न शहरमा कोरोना संक्रमण पुनः फैलिएपछि रोजगारको सिलसिलामा भारत गएकाहरूको फर्कने क्रम बढेको छ। यसरी नेपाल फर्कने मानिसहरूबाट संक्रमण भित्रन सक्ने खतरालाई मध्यनजर गर्दै नेपालगञ्ज उपमहानगरपालिका स्वास्थ्य शाखाले कोरोना परीक्षण गर्न हेल्थ डेस्क स्थापना गरेको हो। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको निर्देशन अनुसार भारतका कोरोना प्रभावित स्थानबाट नेपाल भित्र नै मानिसहरूको एन्टिजेन विधिद्वारा परीक्षण गर्ने गरिएको छ। पछिल्लो समयमा जुन भारतको केही स्थानहरूमा संक्रमण चाहिँ कोरोनाको संक्रमण फैलिएको कारणले गर्दा नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट पनि
यो नाकाहरूमा जहाँ बढी प्रभावित भएका इन्डियाबाट आउने मान्छेहरूलाई यो एन्टिजेन चेक गर्ने र उहाँहरूलाई चेक गरिसकेपछि कस्तो छ, पोजिटिभ छ भने चाहिँ उहाँलाई पोजिटिभको लागि उपचार र व्यवस्थापन गर्नुपर्ने र नेगेटिभ छ भने चाहिँ उहाँलाई चाहिँ सुरक्षित गएर घरमा गएर क्वारेन्टाइनमा बस्नको लागि चाहिँ जुन निर्देशन भएको छ। भारतका प्रभावित स्थानबाट नेपाल भित्रिएका ज्वरो आउने शंकास्पद मानिसहरूको एन्टिजेन विधिबाट कोरोना परीक्षण गरेर पोजिटिभ भएकालाई उपचारको व्यवस्था गर्ने र नेगेटिभ रिपोर्ट आएकालाई सुरक्षित तरिकाले घरमा गई क्वारेन्टिनमा बस्न आग्रह समेत गर्ने गरिएको छ। तर रोजगारबाट वा काम विशेषले नेपाल भित्रिएकाहरूले सीमा नाकामा अनावश्यक झन्झट बेहोर्नु परेको गुनासो गरेका छन्। बाटोमा केही चाहिँ गरेन, एउटा भोटिङ आइडी माग्यो दिए, हामी त अब वहीँ भोटिङ गर्छौँ नि त, भोटिङ आइडी दिएँ अनि आधार कार्ड दिएँ, रासन कार्डको जरस दिएँ, भइहाल्यो, मलाई त केही पनि गरेन। नेपालगञ्ज उपमहानगरपालिका स्वास्थ्य शाखाले बाँकेको जमुनाहा नाका हुँदै कोरोना संक्रमण भित्रन नदिन सजगता अपनाउँदै चैत 11 गते कोरोना परीक्षण गर्न हेल्थ डेस्क स्थापना गरेको हो। फेरि पनि भारतका विभिन्न ठाउँहरूमा कोरोनाको सन्तास बढेसँगै भारतबाट नेपालीहरू घर फर्किन थालेका छन्। बाँकेको जमुना नाकामा हेल्थ डेस्क राखेर उनीहरूलाई चेक जाँच पछि मात्र नेपाल प्रवेश दिइन्छ। एबी न्युज खबरका लागि खम्ब प्रसाद पुनका साथमा दुर्गा रोकाए, जमुना नाका, बाँके। नेकपा एमालेको माधव नेपाल पक्षले केन्द्रीय कमिटी र स्थायी कमिटी बैठक बोलाउन अध्यक्ष केपी ओलीसँग लिखित माग गर्ने भएको छ। विधान अनुसार 1/4 केन्द्रीय सदस्यले बैठक माग गर्न पाउने भएकाले सोही बमोजिम केन्द्रीय कमिटी बैठकको माग गर्न लागिएको एक नेताले बताएका छन्। माधव नेपाल पक्षले एमाले पुनर्स्थापनापछि फागुन 28 र चैत 7 गते बसेको केन्द्रीय कमिटी बैठक स्वीकार गरेको छैन। फागुन 28 को बैठकमा खबर नै नभएको र चैत 7 गतेको बैठक बहिष्कार गरेको नेपाल पक्षले विधान बमोजिम बैठक माग गर्न लागेको हो। त्यसअघि माधव नेपाल पक्षधरको काठमाडौँमा उपलब्ध केन्द्रीय सदस्यहरूको छलफल शुक्रबार हुनेछ। सो छलफलले थप रणनीति तय गर्ने बताइएको छ। गृहमन्त्री रामबहादुर थापाले कैलालीको टिकापुर घटनाको सम्बन्धमा वार्ता टोली गठन गरी संवादमा आउन आन्दोलनरत पक्षलाई आग्रह गरेका छन्। माइतीघर मण्डलामा धरनामा बसेका थारू अगुवाहरूलाई भेट्न पुगेका गृहमन्त्री थापाले सरकार र संघर्ष समितिबाट वार्ता टोली गठन गरी समस्या समाधान गर्नुपर्ने बताएका हुन्। समस्या समाधानका लागि सरकारले छिट्टै वार्ता टोली गठन गर्ने जानकारी दिँदै गृहमन्त्री थापाले धरना रोकेर वार्तामा आउन आग्रह गरे। गृहमन्त्री थापाले टिकापुर घटनाका कतिपय विषय राजनीतिक र कतिपय कानुनी तथा प्रशासनिक तवरबाट हल गर्न सकिने आश्वासन दिए। कतिपय कानुनी रूपले पनि हल गर्ने विषय हो। एउटा चाहिँ समस्याको रूपमा चाहिँ हामी हल गरेका छौँ। पूर्व सांसद रुकमणी चौधरीले धरनाको 5औं दिनमा गृहमन्त्री आफै आएर मागहरूको सम्बन्धमा बुझ्नु सकारात्मक भएको बताए। उनले टिकापुर घटना राजनीतिक प्रकृतिको भएकाले राजनीतिक सहमतिको माध्यमबाट समाधान गर्नुपर्ने रेशमलाल चौधरी, लक्ष्मण थारू लगायतमाथि लगाइएको मुद्दा फिर्ता हुनुपर्ने लगायतका 19 बुँदे माग राखिएको बताए। त्यसपछि गएर वार्तामा उहाँहरूले हामीले भने जस्तो भनेर हुँदैन, उहाँले भने जस्तो पनि हुँदैन। दुवै पक्षको चाहिँ राजनीति भनेको गिभ एन्ड टेक हो। यसमा चाहिँ उहाँहरूले पनि केही विषयहरू मान्नुपर्छ हामीले भनेको कुरा, उहाँहरूले भन्नुभएको केही विषयहरू पनि हामीले सकारात्मक ढङ्गले हामीले लिनै पर्छ। थारू अगुवाहरूले 2072 सालमा भएको टिकापुर घटनामा फौजदारी मुद्दा लागेकाहरूको मुद्दा फिर्ता र दोषी ठहर भई जेलमा रहेकाहरूको रिहाईको माग गर्दै आइतबारदेखि माइतीघर मण्डलामा धरना दिएका हुन्।
प्रधानमन्त्री केपी ओलीले नेपालमै विद्युतबाट रासायनिक मल कारखाना खोल्ने बताएका छन्। पशुजन्य वस्तुको उत्पादनमा मुलुक आत्मनिर्भर भएको घोषणा कार्यक्रममा प्रधानमन्त्री ओलीले नेपालमै विद्युतबाट रासायनिक मल कारखाना खोल्ने गरी डेडिकेटेड प्रोजेक्ट नै बनाइने बताए। उनले कृषि क्षेत्रलाई आकर्षक गन्तव्यको रूपमा विकास गर्न उत्पादन विविधता र बजारीकरण सरकारको प्राथमिकतामा रहेको समेत बताएका छन्। सरकारको एकमात्र लक्ष्य र राष्ट्रिय अभियान देश बनाउने नै रहेको भन्दै सबै पक्षसँग सहकार्य गर्ने उनको भनाइ थियो। र हामीले यस कुरामा हाम्रो सचेतनता, हाम्रो अभियान, एकताबद्ध अभियान, राष्ट्रिय अभियान यसलाई सञ्चालन गर्नुपर्छ। म सबै साथीहरूलाई यही आग्रह गर्न चाहन्छु। देश बनाउने हामीले हो जस्तो बनाइरहेका छौँ, जस्तो निजी क्षेत्र अगाडि बढिरहेको छ। निजी क्षेत्रलाई सहयोग पुर्याउने कुरामा सरकार निजी क्षेत्रसँग सहकार्य गर्न तयार छ र गर्छ। कार्यक्रममा कृषि तथा पशुपक्षी विकास मन्त्री पद्मा अर्यालले कृषि उत्पादनको खपत र बजारीकरणको व्यवस्थापनमा सरकारले लगानी गर्ने बताइन्। त्यस्तै उनले कृषिमा वैदेशिक लगानी भित्र्याउँदा नेपाली किसानलाई कुनै समस्या नहुने दाबी समेत गरेकी छन्। हामीले गर्नको निम्ति तयार हुने सक्ने क्षेत्र छन्, हामीले गरौँ। हामीलाई नोक्सान नहुने, हामीले गर्न नसक्ने र लगानीको खाँचो भएका जति पनि क्षेत्र छन्, पैसा भएकालाई आउनुहोस् लगानी गर्नुहोस् भनौँ। यसले मुलुकलाई नोक्सान गर्दैन, मुलुकवासीलाई नोक्सान गर्दैन, किसानहरू डराइरहनु पर्ने कुरा पनि छैन। कार्यक्रममा प्रधानमन्त्री ओलीले धुलो, दूध, बटर, अण्डा र मासुजन्य उत्पादनमा मुलुक आत्मनिर्भर भएको घोषणा गरे। संयुक्त राष्ट्रसङ्घको खाद्य तथा कृषि संगठनको मापदण्ड अनुसार आवश्यकता र उत्पादनको अवस्थाका आधारमा यस्तो घोषणा गरिएको मन्त्रालयले जनाएको छ। नेपालमा वार्षिक 1 अर्ब 60 करोड गोठा अण्डा र 2,50,000 मेट्रिक टन कुखुराको मासु उत्पादन हुँदै आएको मन्त्रालयले जनाएको छ। दोलखाको सदरमुकाम चरीकोटमा रहेको एकमात्र सरकारी अस्पताल बन्द हुने अवस्थामा पुगेको छ। 50 शैय्याको चरीकोट अस्पताल सञ्चालनका लागि केन्द्र र प्रदेश सरकारले रकम निकासा नगरेपछि अस्पताल बन्द हुने अवस्थामा पुगेको हो। दैनिक 300 को संख्यामा अस्पताल आउने बिरामीको स्वास्थ्य जाँच गरी निशुल्क औषधि समेत वितरण गर्दै आएको न्याय हेल्थ नेपाललाई विभिन्न बखेडा झिकी छोड्न बाध्य बनाउने राजनीतिक दल कारण उपचार पाउनबाट दोलखाली जनता वञ्चित हुनु परेको छ। प्रदेश र संघीय मन्त्रालयलाई रकम निकासा गरिदिन पटक पटक पत्र लेख्दा व्यवस्था गरेको भीमेश्वर नगरपालिकाले जनाएको छ। सामाजिक विकास मन्त्रालयलाई सम्बोधन गरेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई बोधार्थ दिएर हामीले पटक पटक पत्रचार गर्यौं। हिजो मात्रै पनि एउटा पत्र लेखेको छ माननीय मन्त्रीज्यू भनेर। यो पत्रमा चाहिँ के कुराहरू लेख्छ भने तत्काल बजेट व्यवस्थापन गर्न नसक्ने हो भने चरीकोट अस्पताल ताला लगाएर बस्नुपर्ने अवस्था पुग्दैछ भनेर अलि पढे खालको भाषामा लेख्नु पर्यो। तत्काल पैसा आयो भने हामी त्यो अवस्थामा पुग्छौं। प्रदेशले तत्काल रकम विनियोजन नगरे अस्पताल भीमेश्वर नगरपालिका आफैले ताला लगाउनु पर्ने अवस्था समेत पत्रबाट जानकारी गराएको छ। अस्पताल बन्द भए पूर्ववत अवस्थाकै प्राथमिक स्वास्थ्य केन्द्रमा सीमित हुने चिन्ता स्थानीयमा छ। महिनाको 1.5 करोड रकम बजेट खर्च गरेर नगरपालिकाले अस्पताल सञ्चालन गर्न नसक्ने स्पष्ट पारेको छ। प्रदेशले पैसा पठाउँछु भन्छ, पैसा पठाउँदैन। संघले पैसा पठाउँछु भन्छ, पैसा पठाउँदैन। हरेक महिना कर्मचारीको तलब भत्ता दिनुपर्छ। अत्यावश्यक औषधि इक्विपमेन्टहरू किनै गर्नुपर्छ। मरमसम्म गरेको गरै गर्नुपर्छ। अहिले असाध्यै पीडादायी अवस्थामा छ अस्पताल। छिटो प्रदेशले यसलाई टेक ओभर गरेर लिइदिएर सञ्चालन गरिदियो हुन्थ्यो। नागरिकलाई न्याय हेल्थ नेपालको मोडलमा निशुल्क स्वास्थ्य सेवा दिन सक्ने अवस्था नभएकाले नागरिकलाई सुविधायुक्त स्वास्थ्य सेवा दिनुपर्ने नगरवासीको माग छ। बजेट अभावमा अस्पताल प्राथमिक स्वास्थ्य केन्द्रमा झर्न लागेको भन्दै स्वास्थ्य कर्मीले समेत चिन्ता व्यक्त गरेका छन्। गत वर्षको नीति कार्यक्रम र बजेटमा चाहिँ 50 लाख रुपियाँ प्राथमिक स्वास्थ्य केन्द्र चरीकोटको अवस्था रहँदै उहाँहरूले चाहिँ छुट्याउनु भएको बजेट बाहेक खास अरू केही प्राप्त नभएको हुनाले अहिले भीमेश्वर नगरपालिकाले नै
मासिक रूपमा चाहिँ 30 लाख रुपियाँ चाहिँ खर्च गरेर अस्पतालको सम्पूर्ण स्वास्थ्य सेवाहरू चाहिँ निःशुल्क दिइरहेको अवस्था छ। यही अवस्था रहिरह्यो भने चाहिँ यो सेवालाई चाहिँ हामीले चाहिँ प्राथमिक स्वास्थ्य केन्द्रकै स्तरमा चाहिँ झार्नुपर्ने अवस्था चाहिँ देखिन्छ। 2077 कार्तिक 17 गतेबाट प्रस्तावित चरीकोट अस्पताल सञ्चालन गर्दै आएको न्याय हेल्थ नेपालले औपचारिक रूपमा भीमेश्वर नगरपालिकालाई जिम्मा लगाएपछि सञ्चालनमा समस्या आएको हो। औषधिका दराजहरू यति बेला खाली छ। गत वर्षको बजेटमा प्राथमिक स्वास्थ्य केन्द्र सञ्चालनको लागि 50 लाख आए पनि हालसम्म थप बजेट आएको छैन। सरकारले प्रदेश स्तरीय अस्पताल बनाउने घोषणा गरेर अलपत्र पारेको स्थानीयको आरोप छ। दोलखाबाट दीप शङ्कर चौलागाईको रिपोर्ट। नैन, अब हामीसँग निकै दुःखद खबर रहेको छ। अपहरणकारीले बेपत्ता बनाएका एक जोडीको शव भेटिएको अवस्था रहेको छ। विशेष गरी यो 1 महिना अगाडिको घटना हो, जहाँ सुतिरहेकै अवस्थामा छा दम्पतिको शव नजिकै फेला परेको छ र यो घटनामा केही व्यक्तिलाई प्रहरीले यसअघि नै पक्राउ गरिसकेको छ। अबको क्रममा झा दम्पतिको शव भेटिएको प्रसङ्ग। अपहरणकारीले सुतेको ओछ्यानसहित बेपत्ता बनाएका महोत्तरीको पिपराका झा दम्पतिको शव गाडेको अवस्थामा फेला परेको छ। फागुन 11 गते राति पिपरा गाउँपालिका 5 सहोडबाका मुसाफिर झा र उनकी पत्नी गीता देवी झालाई बेपत्ता बनाइएको थियो। उनीहरूको शव पेपरा 2 अतराटमा हत्या गरेर बोरामा बाँधी खाल्डो खनेर गाडेको अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। प्रहरीका अनुसार मृतक मुसाफिरले लगाएको टी सर्ट र गीताले लगाएको कपडा, हातको चुरा र पोतेको आधारमा शवको पहिचान खुलेको हो। खाल्डो खनेर निकालिएको शवको पहिचान परिवारजनले गरेका छन्। वृद्ध दम्पतिलाई अपहरण गरेर बेपत्ता बनाएको अभियोगमा प्रहरीले रामबाबु यादव, उनका जेठो छोरा सुरेन्द्र यादव, कान्छो छोरा रोजेन्द्र यादव र भारत बिहार मधुबनीका महेन्द्र ठाकुरलाई पक्राउ गरी अनुसन्धान अघि बढाएको छ। नेपाली कलाकृतिलाई विश्व सामु चिनाउने अरनिकोको पूर्णकदको शालिग निर्माणको क्रममा छ। राष्ट्रिय विभूति अरनिको प्रति श्रद्धा र सम्मान व्यक्त गर्न नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानले यो शालिग निर्माण गर्न लागेको हो। झापाका मूर्तिकार गंगाधार सारू पछिल्लो समय यही शालिग बनाउनमा व्यस्त छन्। उनलाई अन्य मूर्तिकार दिपेन्द्र पाण्डे, दीपक लामा र चन्द्रमणि मगरले पनि सघाइरहेका छन्। नेपाली कलाकृतिलाई विश्व सामु चिनाउने राष्ट्रिय विभूति अरनिकोको पूर्ण कदको शालिग बनाउन पाउँदा उनीहरू साह्रै उत्साहित छन्। 2077 साल असोज 4 गतेदेखि सुरु भएको यो निर्माण कार्य आगामी असोज महिनामा सम्पन्न गर्ने उनीहरूको लक्ष्य रहेको छ। यो सुरुवात चाहिँ यो ठ्याक्क अहिले यो हाम्रो गएको दसैँको 4 गतेबाट, असोजको 4 गतेबाट चाहिँ स्टार्ट भएको हो र अहिले चाहिँ हाम्रो 6औं महिनामा चाहिँ सुरु भएको छ। निर्माण भइरहेको शालिग 17 फिटको छ। अरनिको नेपालबाट चीन जाँदा 17 वर्षका भएकोले त्यसलाई नै आधार बनाएर 17 फिटको शालिग निर्माण गर्न लागिएको हो। शालिगको वजन 3000 देखि 3500 किलोसम्म हुने अनुमान गरिएको छ। शालिग निर्माणका लागि कलाकार छनौट गर्न नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानले 2 चरणको चित्रकला प्रतियोगिता आयोजना गरेको थियो। गंगाधर सहितको टोली सोही प्रतियोगिताबाट छनौट भएका हुन्। शालिग निर्माणका लागि नेपाली माटोका साथै बलियो आर्मेचरको प्रयोग गरिएको छ। माटोको कामपछि धातुको काम र त्यसपछि रङ्गरोगन गरिनेछ। करिब 50 लाख लागतको अनुमान गरिएको यो शालिगको निर्माण कार्य पूरा गर्न थप रकम चाहिने भएको छ। यसका लागि सरकारसँग सहकार्य गर्ने प्रतिष्ठानले जनाएको छ। अब हाम्रो मूर्तिकला विभागको प्रमुखले पुग्दैन भन्दै हुनुहुन्छ। 50 लाख नेपालसँग प्राप्त भएको त्यसले पुग्दैन भन्ने कुरो छ। अब त्यसमा चाहिँ हाम्रो पहल गर्छौँ, नेपाल सरकार छ थप गर्नु भनेर। कुनै समयमा विश्वमै चर्चित रहेको नेपालको कलाकृतिलाई जीवन्त राख्न पनि अरनिकोको शालिग निर्माण गर्नु आवश्यक रहेको प्रतिष्ठानले जनाएको छ। यसले चाहिँ नेपालको
चिनारीमा यसले कति रोल खेलेको छ, नेपाल चाहिँ नि आजभन्दा 700-800 वर्ष अगाडि कुन अवस्थामा थियो कला र संस्कृति, वास्तुकला, चित्रकलामा भन्ने कुरा धेरैलाई ज्ञान भएन नि। यो त धेरैलाई थाहा छैन, त यो त कमसेकम प्रचार प्रसार हुनु पर्यो। अरनिकोलाई देशले सम्मान नगरेको पनि होइन, उनलाई राष्ट्रिय विभूति नै भनिएको छ। तर राष्ट्रिय गौरवका साथै उनीप्रति थप श्रद्धा र सम्मानका लागि शालिग निर्माण गर्न लागि प्रतिष्ठानका कुलपति बताउँछन्। हामी कलाकार कसैको चाहिँ हामीले पूजा गर्नुपर्ने मान्छे कसैको बनाएको छ त भनेर मैले प्रश्न गर्ने गर्छु। त्यसकारण यसको नितान्त आवश्यक छ। अरनिकोको पूर्ण कदको शालिगलाई कहाँ स्थापना गरिने भन्ने विषयको टुङ्गो अहिलेसम्म लागिसकेको छैन। तर शासक र नेताको मात्रै शालिग निर्माण भइरहेका बेला एउटा कलाकारको प्रतिमा निर्माण हुनु निश्चय नै सकारात्मक पक्ष हो। क्यामेरामा प्रभात थापाका साथ समीक्षा पोखरेलको रिपोर्ट। दसबिन काठमाडौँको त्रिपुरेश्वर स्थित दोस्रो रङ्गशालामा जारी 3 नेसन्स कपमा आज भएको खेल नेपाल र किर्गिस्तान बीचको खेल बराबरीमा सकिएको खबर प्राप्त भएको छ। यस सम्बन्धी थप जानकारी दिनको लागि प्रत्यक्ष सम्पर्कमा वरिष्ठ संवाददाता सरिता श्रेष्ठ हुनुहुन्छ। सरिता, घरेलु मैदान र घरेलु दर्शक बीच भएको आजको नेपाल र किर्गिस्तानको खेल बराबरीमा सकिएको छ। आजको खेललाई समग्रमा हामीले कसरी बुझ्न सक्छौँ? नयन, यहाँले भन्नुभएको जस्तै भर्खरै सम्पन्न नेपाल र किर्गिस्तानको ओलम्पिक टिम बीचको खेल गोलरहित बराबरीमा सकिएको छ। आश यो नतिजाको गरिएको थिएन, कारण नेपालले कम्तीमा पनि 6 महिनादेखि निरन्तर प्रशिक्षण गरिरहेको थियो र यो किर्गिस्तानको पनि नेसनल टिम नभएर अन्डर 23 टिम अर्थात् ओलम्पिक टिम रहेको थियो। यो टिममा पक्कै पनि नेपालले जित निकाल्ने अपेक्षा गरिएको थियो, तर अपेक्षाकृत प्रदर्शन नेपाली टिमले गर्न सकेन र गोलरहित बराबरीमा यो नतिजा निक्लिएको छ। यसको अर्थ अब बङ्गलादेश, नेपाल र सँगसँगै किर्गिस्तानको पनि फाइनलमा पुग्ने सम्भावना रहेको छ, किनभने आजको यो खेल नेपालले जितेको भए किर्गिस्तान प्रतियोगिताबाट बाहिरिने थियो र नेपाल र बङ्गलादेश फाइनलमा पुग्ने थियो। र आजको खेलको विश्लेषण गर्नुपर्दा हामीले कसरी विश्लेषण गरेका छौँ भने आज बालगोपाल महर्जन प्रशिक्षकले चाहिँ युवा खेलाडीहरूलाई सुरुवाती 11मा नै पहिलो खेल खेल्ने खेलाडी जस्तै त्रियुग गुरुङदेखि लिएर अभिषेक रिजाल जोसँग त्यति धेरै अनुभव छैन, यी खेलाडीहरूलाई मौका दिएका थिए र त्यो बेलामा नेपालले सुरुवाती 15 मिनटमा केही राम्रो प्रदर्शन पनि गरेको थियो, केही उत्कृष्ट मौका पाएको थियो, त्यो मौकालाई सदुपयोग गर्न सकेन र नेपालले त्यसपछि भने खेलमा किर्गिस्तानमाथि दबाब त बनायो, तर पाएको मौकाहरू अधिकांश मौकाहरूलाई चाहिँ गोलमा परिणत गर्न सकेन र यो नै आजको नेपालको चाहिँ हारको कारण बन्यो। र पछि खेलको अन्त्यतिर भने अनुभवी खेलाडीहरू विशाल, भरत, सुजल जस्ता खेलाडीहरूलाई मैदानभित्र प्रवेश गराएका थिए प्रशिक्षकले, तर पनि त्यो सोचे जस्तो चाहिँ नतिजा निक्लिन सकेन। र अघिल्लो बुलेटिनमा पनि हामीले दर्शकहरूलाई भनेका थियौँ खेलाडी छनौटको क्रममा चाहिँ जे जस्तो किसिमको चाहिँ खेलाडीहरू छनौट गरिएको थियो, विशेष गरी चाहिँ फरवर्ड लाइनमा चाहिँ नियमित खेलिरहेका नवयुग श्रेष्ठ रहेका थिएनन्, उनको सट्टामा चाहिँ नयाँ खेलाडीहरूलाई चाहिँ राखिएको थियो। यो नतिजाले पनि केही चाहिँ यो जुन किसिमको यो स्क्वाड चाहिँ छानिएको थियो त्यो स्क्वाडले पनि केही चाहिँ अलिकति चाहिँ प्रश्नहरू चाहिँ गर्न मिल्ने ठाउँ चाहिँ देखाइदिएको छ र अब किर्गिस्तानको टिमले चाहिँ उसको लागि डु अर डाई थियो र उसले त्यही अनुसारले खेल्ने कोसिस गर्यो, तर नेपाललाई त्यति धेरै ठुलो चुनौती त दिन सकेन भने उसले आफ्नो फाइनलमा पुग्ने सम्भावनालाई भने कायम राखेको छ र किर्गिस्तानले 2 खेल खेलिसक्दा उसँग 1 अङ्क रहेको छ, नेपालले 1 खेल खेलेको छ उसँग पनि 1 अङ्क रहेको छ र बङ्गलादेशले भने 1 खेल खेलेको छ, बङ्गलादेशसँग 3 अङ्क रहेको छ। बङ्गलादेशको फाइनल पुग्ने सम्भावना अत्यन्त चाहिँ बलियो रहेको छ र जुन प्रदर्शन आज नेपाली टिमले गरेको छ यो ओलम्पिक टिम विरुद्ध, त्यो अर्थमा चाहिँ अब नेपालले खेल नसुधारेको खण्डमा चाहिँ बङ्गलादेशसँगको खेलमा नेपाललाई चाहिँ गाह्रो पर्ने सम्भावना आजको यो खेलले देखिएको छ। यो अर्थ नेपालले अब पक्कै पनि फाइनल पुग्न चाहन्छ भने उसले बङ्गलादेश विरुद्धको खेलमा भने आफ्नो खेललाई सुधार्नुपर्ने चाहिँ धेरै ठाउँहरूमा चाहिँ सुधार्नुपर्ने चाहिँ देखिएको छ आजको यो प्रदर्शनबाट। सरिता, जस्तो यहाँले जानकारी दिनुभयो कि 6 महिना अघिदेखि नेपाली टोलीहरू अभ्यासमा रहेका थिए र
यो खेलाडीहरूको छनौट चाहिँ खेल खेल्नुभन्दा एक दिन अगाडि मात्रै भएको जुन खबरहरू पनि हामीले थाहा पाएका थियौँ। यो खेलाडीको छनौटमा ढिलाइ हो कि यो प्रक्रिया नै यस्तै हुने गर्छ? यो नयन यो नेपाली टिमको खास यो तयारी भनेको चाहिँ वर्ल्ड कप क्वालिफायरको लागि नै हो। नेपालले यही दशरथ रङ्गशालामा चाहिँ वर्ल्ड कप क्वालिफायर अस्ट्रेलियासँग खेल्ने चाहिँ तालिका रहेको थियो। बारम्बार चाहिँ यो कोभिडको कारणले गर्दाखेरि चाहिँ यो सरेकै थियो र नेपाल चाहिँ यो प्रतियोगिता भन्दा पनि नेपालको मेन तयारी भनेको प्रमुख तयारी भनेको चाहिँ वर्ल्ड कप क्वालिफायर नै रहेको थियो र प्रशिक्षकले हामीले यो कुरा हिजो पनि सोधेका थियौँ उहाँले के भन्नुभयो भने यो भइपरि आएको प्रतियोगिता हो। यो बिचमा यो प्रतियोगिताको लागि मात्र खेलाडीहरू छनौट गरेको हो। 18-19 को खेलाडीहरूको भएको भएर चाहिँ केही देखिरहेका अनुहारहरू नपरेका हुन् भनेर भन्नुभएको थियो र उहाँले हामीलाई के पनि भन्नुभएको थियो भने यो प्रतियोगिता सकिए लगतै जति पनि 10 जना खेलाडीहरू यो अहिले 6 महिनादेखि तयारीमा थिए ती खेलाडीहरूलाई फेरि समेटेर फेरि पनि वर्ल्ड कप क्वालिफायरको लागि चाहिँ टिममा राखिने भनेर भनिएको थियो। तर यो खेलाडी छनौट र जुन आज प्लेइङ 11 मा चाहिँ नयाँ खेलाडीहरूलाई चाहिँ राखियो त्यो त्यसमा चाहिँ केही प्रश्नहरू चाहिँ खडा गर्न मिल्ने ठाउँ रहेको छ। किनभने आजको यो खेल एकदम क्रुसियल रहेको थियो नेपालको लागि। आजको नतिजा नेपालको पक्षमा आएको भए नेपाल सिधै फाइनलमा पुग्ने थियो र अर्को खेल बङ्गलादेशमा चाहिँ प्रशिक्षकले यी नयाँ खेलाडीहरूलाई चाहिँ एक्सपिरियन्स दिने एक्सपोजर दिने मौका चाहिँ रहने थियो। तर यो 2-4वटा कुराहरूले चाहिँ प्रश्न चाहिँ खडा भएको छ र साथसाथमा प्रशिक्षक बालगोपाल महर्जनलाई पनि केही दबाब पक्कै पनि परेको हुनुपर्छ। किनभने बालगोपाल महर्जनकै नेतृत्वमा करिब 6 महिनादेखि नेपाली टिम कन्टिन्यू चाहिँ प्रशिक्षणमा रहेका थिए। तर यो अवस्थामा पनि अन्डर 23 टिमलाई समेत नेपालले चाहिँ हराउन सकेको छैन र यो हिसाबमा चाहिँ उहाँमा दबाब चाहिँ हुन सक्छ। नयन सरिता, जस्तो आगामी खेलमा नेपालले बङ्गलादेशको सामना गर्ने जस्तो देखिएको छ र अहिलेको अवस्थालाई हेर्ने हो भने जसरी किर्गिस्तानसँग नेपालले बराबरी अङ्क बाँड्न चाहिँ विवश भन्यो र बङ्गलादेशसँग यस अगाडि पनि नेपालले दोहोरो सामना नगरेको होइन। अब आगामी दिनमा नेपालको जुन खेललाई चाहिँ हामीले कसरी हेर्न सक्छौँ? बङ्गलादेशसँग नेपालको खेलको जुन अवस्था चाहिँ कस्तो हुन सक्छ? नयन, मैले अघि पनि भने बङ्गलादेश नेपालको लागि एकदमै बलियो प्रतिद्वन्द्वीको रूपमा रहँदै आएको छ। हामीले इतिहासमा पल्टाउने हो भने पनि बङ्गलादेशले सधैँ नै चुनौती दिइरहेको छ। योभन्दा अगाडि पनि यो मैत्रीपूर्ण खेल बङ्गलादेशमै भएको थियो। त्यो मैत्रीपूर्ण खेलको नतिजा पनि हेर्ने हो भने दबाब पक्कै पनि हामीलाई रहेको छ। र मैले अघि पनि भने किर्गिस्तानको ओलम्पिक टिम र एक समय त किर्गिस्तान 10 जनामा समेटिएको थियो। त्यो अवस्थामा पनि नेपालले किर्गिस्तानलाई हराउन सकेन भने बङ्गलादेशको राष्ट्रिय टिम र त्यो मात्र होइन, बङ्गलादेश नेपालभन्दा सधैँ नै बलियो टिमको रूपमा नै रहेको छ। बङ्गलादेशले सधैँ नेपाललाई चुनौती दिन्छ। यो अर्थ नेपालले अब बङ्गलादेशलाई हराएर फाइनलमा प्रवेश गर्नको लागि खेलमा धेरै सुधार ल्याउनु चाहिँ जरुरी रहेको आजको यो खेलले एकदमै प्रष्ट बनाइदिएको छ। नयन, हस्, धन्यवाद सरिता जानकारी लागि। उहाँ काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाबाट नेपाल र किर्गिस्तान बीच भएको खेलको बारेमा हामीलाई जानकारी दिनुहुँदै आज भएको खेलमा नेपाल किर्गिस्तानसँग बराबरीमा रोकिएको छ। अब बाँकी खबर। यस वर्षको शैक्षिक सत्र असारबाट सुरु हुने भएको छ। विद्यार्थीले समयमा पाठ्यपुस्तक पाउन् भन्ने उद्देश्य लिएर जनक शिक्षा सामग्री केन्द्रले पुस्तक छपाईको काम तीव्र बनाएको छ। आधा शैक्षिक सत्र बितिसक्दा पनि पाठ्य पुस्तक नै नपाउनु नेपालका विद्यार्थीका लागि नौलो कुरा होइन। तर यस वर्ष विगतको समस्या नदोहोरिने जनक शिक्षा सामग्री केन्द्रले दाबी गरेको छ। देशभरकै सामुदायिक विद्यालयका लागि पाठ्य पुस्तक छपाईको जिम्मा पाएको जनक शिक्षाले कर्णाली र गण्डकी प्रदेशमा आगामी शैक्षिक सत्रका लागि पाठ्य पुस्तक पठाइसकेको बताएको छ। प्रादेशिक कार्यालय हाम्रो सुर्खेतबाट कर्णालीको लागि र मनाङ मुस्ताङको लागि हाम्रो प्रादेशिक कार्यालय गण्डकी प्रदेशको कार्यालय पोखराबाट हाम्रो त्यहाँ मनाङ मुस्ताङमा पुर्याउनको लागि हाम्रो प्रादेशिक कार्यालयहरू सुर्खेतमा र पोखरामा छ। त्यहाँ हामीले पाठ्यपुस्तकहरू पुर्याइसकेका छौँ। पछिल्लो समय जनक शिक्षाले कक्षा 4 देखि 10 सम्मको पाठ्य पुस्तक छाप्दै आएको छ। कक्षा 1 देखि 3 सम्मको पुस्तकको आकारका कारण यो जिम्मेवारी भने निजी क्षेत्रलाई दिइएको छ। कक्षा 4 देखि 10 सम्मका लागि आवश्यक 1,84,00,000 मध्ये 1,50,00,000 पुस्तक छापिसकेको जनक शिक्षाको भनाइ छ। उसले कक्षा 6 को पुस्तक प्रकाशनका लागि पाठ्यक्रम विकास केन्द्रले अनुमति दिन ढिलाइ भएको गुनासो गरेको छ। अहिले 6 को चाहिँ पुरै चेन्ज भएको छ।
त्यही भएर अब विभिन्न प्राविधिक कठिनाइहरू होला पाठ्यक्रम विकास केन्द्रको, त्यही भएर अलि हामीलाई पिआरसी दिनलाई ढिला भएको छ। ढिलै भए पनि हामीलाई भर्खर आज प्राप्त भएको छ हामीलाई पिआरसी। अब हामी तत्कालै यसलाई जाने द्रुत गतिमा छपाई गरेर हामी समयमा पाठ्यपुस्तक पुर्याउँछौँ। विगतका वर्षहरूमा सामुदायिक विद्यालयका विद्यार्थीले कहिले पनि समयमा पुस्तक पाउन सकेका थिएनन्। आशा गरौं जनक शिक्षा सामग्री केन्द्रले भने झैं यस वर्ष विद्यार्थीहरूले समयमै पाठ्य पुस्तक पाउनेछन्। क्यामेरामा विनय तामाङका साथ सृजना मिश्रको रिपोर्ट। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले निर्माणाधीन माथिल्लो तामाकोसी जलविद्युत आयोजनाको स्थलगत अध्ययन भ्रमण गर्ने भएको छ। बिहिबार बसेको समितिको बैठकले माथिल्लो तामाकोसी जलविद्युत आयोजनाको स्थलगत अध्ययन भ्रमण गर्न समिति सभापति पूर्णकुमारी सुवेदीको नेतृत्वमा 11 सदस्यीय टोली गठन गरेको हो। हामी जान नभइरहेको स्थितिले गर्दाखेरि अहिलेको समय अलि अनुकूल छ ल पनि भनेर चाहिँ हामीले जाने चाहिँ वातावरण बनाउन खोज्यौँ। अध्ययन भ्रमणका लागि आयोजनाले बारम्बार बोलाइरहेकाले अहिले अनुकूल समय मिलाएर अध्ययन भ्रमणमा जान लागिएको सभापति सुवेदीले बताए। यही चैत 20 गतेबाट बर्दियामा हात्तीपाइले विरुद्धको आमा औषधि सेवन अभियान सुरु गरिने भएको छ। जिल्लाका 8वटै स्थानीय तहमा 10औं चरणको औषधि खुवाइने स्वास्थ्य कार्यालय बर्दियाले जानकारी दिएको छ। जिल्लामा 4,61,852 जनालाई यस विरुद्धको औषधि खुवाइने लक्ष्य रहेको छ। विश्व स्वास्थ्य संगठनको सन् 2030 सम्ममा विश्वबाट हात्तीपाइले रोगलाई निवारण गर्ने लक्ष्य अनुरूप 10औं अभियानको सुरुवात गर्न लागिएको हो। यस अभियानमा 336 जना स्वास्थ्य कर्मी र 841 जना महिला स्वास्थ्य स्वयंसेविका परिचालन गरिने स्वास्थ्य कार्यालय बर्दियाले जनाएको छ। हात्तीपाइले विरुद्धको औषधि सेवन गर्दा कसैलाई सामान्य लक्षण बाहेक अन्य केही समस्या नआएकाले औषधि ढुक्कसँग सेवन गरी अभियानलाई सफल बनाउन जिल्ला स्वास्थ्य कार्यालयले आग्रह गरेको छ। यस वर्ष बर्दिया नगरपालिकाको डुम्रनी र वैदावैदीमा 300 जनामा गरिएको परीक्षणमा 10 जना हात्तीपाइलेको परजीवी देखा परेको थियो। स्थानीय सरकारको पहलमा आफ्नै ठाउँमा विशेषज्ञ चिकित्सक सहितको निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेसँगै स्थानीयलाई लाभ पुगेको छ। भोजपुरको टेम्के मयुङ गाउँपालिकाले अपाङ्गता भएका स्थानीयलाई लक्षित गरेर शिविर सञ्चालन गरेपछि स्थानीय हर्षित भएका हुन्। भौगोलिक विकटता तथा अन्य विविध कारणले स्वास्थ्य सेवाबाट वञ्चित भएका स्थानीयलाई लक्षित गरेर टेम्के मयुङ गाउँपालिकाले शिविरको आयोजना गरेको हो। गाउँपालिकाले विशेष गरेर अपाङ्गता भएका स्थानीयलाई लक्षित गरेको हो। आफ्नै ठाउँमा स्वास्थ्य सेवा पाउँदा उनीहरू हर्षित बनेका छन्। यो कुनै अब योभन्दा टाढोमा जानु परेको भएदेखि कति खर्च लाग्थ्यो, अब आफ्नो ठाउँमा आउँदाखेरि अब धेरै खुसी लाग्यो। अब आफ्नै ठाउँमा शिविर सञ्चालन हुँदा त अब धेरै खुसी लागेको छ। अब मैले आफ्नो नानीको लागि उपचार गर्न पाउँदाखेरि खुसी नै छु। अपाङ्गता भएका व्यक्तिहरूको नाक, कान, घाँटी जनरल फिजियोथेरापी र फिजियोथेरापिस्ट सहितका विशेषज्ञहरूद्वारा प्रारम्भिक स्वास्थ्य जाँच गरी आवश्यकता अनुसार अपाङ्गता परिचय पत्र वितरणका लागि छनौट गरिएको छ। अपाङ्गता भएकाहरूलाई शिविर पश्चात उनीहरूको आवश्यकताको आधारमा परिचय पत्र, सहयोगी उपकरण दिने लक्ष्य रहेको गाउँपालिकाले जनाएको छ। म त अपाङ्गहरू हेरिरहेको बेला मेरो आत्मा नै रोइरहेको अवस्था देख्दाखेरि अब यो अपाङ्गहरूको नीति र कार्यक्रममा चाहिँ एकदम महत्त्वपूर्ण यो टेम्के मयुङ गाउँपालिका राख्नु पर्दो रहेछ र राख्दछौँ भन्ने म प्रतिबद्धता जारी गर्न चाहन्छु। शिविरमा गाउँपालिका भित्रका 448 जनाको स्वास्थ्य परीक्षण गरिएको छ। करुणा फाउन्डेसनको सहकार्यमा शिविरको आयोजना भएको हो।
तनहुको आबु खैरनी गाउँपालिका 5 मा अवस्थित आदिमूल मन्दिर पर्यटकीय गन्तव्य बन्दै गएको छ। गाउँपालिकाले मन्दिर आसपासमा विकास निर्माणको कार्य थालेपछि यस क्षेत्र अहिले पर्यटन आकर्षणको केन्द्र बनेको हो। आदिमूल मन्दिरको दर्शन गरे मनोकांक्षा पूरा हुने जनविश्वास रहेको पाइन्छ। आदिमूल स्थल रमणीय भएकाले पूजा अर्चनाका साथै वनभोजका लागि मानिसहरू टाढा टाढादेखि पुग्ने गरेका छन्। एउटा उदाहरण बनाऊँ भन्ने चाहिँ यो चाहिँ एउटा आदिमूल मन्दिरलाई हामीले चाहिँ आबु खैरनीको प्रमुख चाहिँ एउटा चाहिँ पर्यटन प्रवर्धनको लागि र हाम्रो जुन आदिमूल बराईले टाढाबाट एउटा मागेको इच्छा पूरा गर्छन् भन्ने चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ बुढापाकाले जुन भन्नुभएको छ। आदिमूल मन्दिर क्षेत्रको विकासका लागि गाउँपालिकाले 15 लाख रुपैयाँ विनियोजन गरेको थियो। यस्तै 3 लाख रुपैयाँको लागतमा ट्रस्ट निर्माण पनि गरिएको छ। अहिले हजुरले देख्नु भएको अवस्थै छ कि यहाँ यो ताल संरक्षण गर्नु पनि हामीले ठुलो के भन्छ रकमहरू खर्चेका छौँ। मन्दिरको पनि नयाँ मन्दिर पनि बनाएको अवस्था छ र यो ठाउँको लागि संरक्षण गर्नको लागि यहाँ माथिसम्म पुरै यो तारबार गरेर सबै कम्पाउन्ड गरेर राखेको अवस्था छ। त्यसैमाथि सेड पनि बनाएको अवस्था छ। पृथ्वी राजमार्गको 1700 देखि करिब 1 घण्टा पैदल मार्ग हुँदै पुग्न सकिने उक्त ठाउँमा सवारी साधन मार्फत 15 मिनेटमा नै पुग्न सकिन्छ। विशेष गरी सार्वजनिक बिदाको दिन पर्यटकहरू घुम्न र वनभोजका लागि पुग्ने गर्दछन्। कृषि ज्ञान केन्द्र कञ्चनपुरले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत कञ्चनपुरको बेलडाडीमा तरकारी ब्लक कार्यक्रम सञ्चालन गरेको छ। बेलडाडी गाउँपालिकाभित्र बैवाहा र आसपासको क्षेत्रलाई तरकारी ब्लकका रूपमा विस्तार गर्न लागि हो। कञ्चनपुरको बेलडाडी गाउँपालिका वडा नम्बर 3 बैवाहाका देशुराम चौधरी व्यावसायिक तरकारी खेतीमा केन्द्रित भएका छन्। उनले मौसमी र बेमौसमी तरकारी उत्पादन गरिरहेका छन्। कृषि ज्ञान केन्द्र कञ्चनपुरले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत कञ्चनपुरको बेलडाडीमा सञ्चालन गरेको तरकारी ब्लक कार्यक्रम सञ्चालक समितिको उनी सचिव पनि हुन्। उनले आफूसँगै अन्य दर्जनौं कृषकहरूलाई समेत व्यावसायिक तरकारी खेतीतर्फ आकर्षित गरेका छन्। म जस्तै किसानहरू यहाँ थुप्रै छन्, अझ पनि गर्ने इच्छामा छन्। मैले मात्र यहाँ लगभग सुरुमा कार्तिकमा काउली निकालेँ, त्यो पनि अफ सिजनै हो। त्यो अहिले पनि काउली बेच्न लायककै छ। त्यसपछि वैशाखमा यो सिजनै भइहाल्यो अहिलेको, र वैशाखमा निकाल्ने त्यो चाहिँ अफ सिजनै भयो। लगभग 2 लोड चाहिँ अफ सिजनल र 1 लोड चाहिँ सिजनल काउली निस्किन्छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत उत्पादन र उत्पादकत्व बढाउँदै हरियो तरकारीमा आत्मनिर्भर बनाउने उद्देश्यले ब्लक कार्यक्रम लागू गरिएको हो। नजिकै सीमावर्ती भारतीय बजारबाट आयात गरिने तरकारीबाट प्रभावित यहाँको तरकारी बजार मूल्यमा अन्य ठाउँमा उत्पादन गरिएको तरकारीले समेत प्रभाव पार्ने गरेको छ। पुरै यहाँ कञ्चनपुरकै तरकारी खेतीमाथि नै भर पर्छ त्यहाँ महिनामा। तर यहाँ स्थानीय बजारमा बेच्दाखेरि त्यति हुँदैन। तर यहाँ कञ्चनपुरमा कति उत्पादन छ त्यो पुरै लगभग यहाँदेखि बलुवा फाटा भयो, त्यसपछि रैकवार बिचुवा, त्यहाँ रेटमा चाहिँ त्यहाँसम्मको असर पार्छ। तरकारी ब्लकका रूपमा क्षेत्र विस्तार गर्न र कृषकहरूलाई व्यावसायिक तरकारी खेतीतर्फ आकर्षित गरी आत्मनिर्भर बनाउन तरकारी ब्लक कार्यक्रम सुरु गरिएको कृषि ज्ञान केन्द्र कञ्चनपुरले जनाएको छ। कार्यक्रम लागू भएपछि कार्यालयले बिउ बिजन, बेर्ना, मल, सिंचाई, प्राविधिक सहयोग तथा बजार व्यवस्थापन आदिमा सहयोग गरिरहेको छ। बिउ 2 लाख बराबरको 50% अनुदानमा हामीले बिउ राखेका छौँ र यसमा यो पावर टिलरहरू यसको चाहिँ खनजोत गर्नका लागि पावर टिलरहरू 10 वटा 50% अनुदानमा राखिएको अवस्था छ। र यो रोग किरा व्यवस्थापनको लागि पनि हामी विषादीहरू र सूक्ष्म तत्त्वहरू राखेका छौँ। तरकारी ब्लक कार्यक्रमबाट यहाँका कृषकहरू आत्मनिर्भर बन्ने र स्वरोजगार प्रवर्धनमा समेत टेवा पुग्ने विश्वास गरिएको छ। किसानले आफ्नो परिश्रमले उत्पादन गरेको तरकारी, बाली लगायतका अन्य उत्पादकत्व वस्तुहरू सहज रूपमा बजारमा लैजानको लागि सरकारले अथवा सरकारका सम्बन्धित निकायले र सरोकारवाला निकायले ध्यान केन्द्रित गर्नु आवश्यक छ। एभी न्यूज खबरका लागि हरिश चन्द्र बाग,
कञ्चनपुर। अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।